मेरा प्यारा देशवासीहरू तपाईँहरू सबैलाई नमस्कार कोटि कोटि नमस्कार अनि म कोटि कोटि नमस्कार यस कारण पनि भनिरहेको छु कि एक सय करोड़ भ्याक्सिन डोजपछि आज देश नयाँ उत्साह नयाँ ऊर्जाको साथ अघि बढिरहेको छ हाम्रो भ्याक्सिन कार्यक्रमको सफलताले भारतको सामर्थ्यलाई दर्शाउँदछ सबैको प्रयासको मन्त्रको शक्तिलाई देखाउँदछ साथीहरू एक सय करोड भ्याक्सिन डोजको आँकडा एकदमै ठुलो अवश्य छ तर यससित लाखौँ ससाना प्रेरक अनि गर्वले भरिदिने प्रकारका अनेक अनुभव अनेक उदाहरण जोडिएको छ धेरै मानिसहरूले पत्र लेखेर मलाई सोधिरहेका छन् कि भ्याक्सिनको सुरुवातको साथै कसरी मलाई यो विश्वास भएको थियो कि यस अभियानलाई यति ठुलो सफलता मिल्नेछ मलाई यो दृढ विश्वास यस कारण थियो किनकि म आफ्नो देश आफ्नो देशका मानिसहरूको क्षमतासित एकदमै राम्ररी परिचित छु म जान्दथे कि हाम्रा हेल्थ केयर वर्कर्स देशवासीहरूको टीकाकरणमा कुनै कसर बाँकी राख्ने छैनन् हाम्रा स्वास्थ्य कर्मीहरूले आफ्नो अथक परिश्रम अनि सङ्कल्पको साथ एउटा नयाँ मिसाल पेश गरेका छन् उनीहरूले इनोभेसनको साथ आफ्नो दृढ निश्चयले मानवताको सेवाको एउटा नयाँ मानदण्ड स्थापित गरेका छन् त्यसको बारेमा अनगन्ती उदाहरण छन् जसले बताउँदछ कि कसरी उनीहरूले धेरै चुनौतीहरूलाई पार गर्दै अधिकभन्दा अधिक मानिसहरूलाई सुरक्षा कवच प्रदान गर्यो हामीले धेरै पल्ट खबर कागजहरूमा पढेका छौँ बाहिर पनि सुनेका छौँ यो काम गर्नको लागि यिनीहरूले कति मेहनत गरेका छन् एकभन्दा अर्को धेरै राम्रा उदाहरण हाम्रो सामु छ म आज मन की बातका श्रोताहरूलाई उत्तराखण्डको बागेश्वरको एकजना यस्तै हेल्थ केयर वर्कर पुनम नौटियालजीसित भेट गराउन चाहन्छु साथीहरू यो बागेश्वर उत्तराखण्डको त्यो धरतीमा छ जुन उत्तराखण्डले शत प्रतिशत पहिलो डोज लगाउने काम पुरा गरिदिएको छ उत्तराखण्ड सरकार पनि यसको लागि अभिनन्दनको हकदार छ किनकि एकदमै दुर्गम क्षेत्र छ कठिन क्षेत्र छ त्यसरी नै हिमाचलले पनि यस्तै कठिनाइहरूबीच शत प्रतिशत डोजको काम पूरा गरेको छ मलाई बताइएको छ कि पुनमजीले आफ्नो क्षेत्रका मानिसहरूको भ्याक्सिनेसनको लागि दिनरात मेहनत गरेकी छन् पुनमजी नमस्ते सर प्रणाम पुनमजी आफ्नो बारेमा बताउनुहोस् हाम्रा देशका श्रोताहरूलाई सर म पुनम नौटियाल हुँ सर म उत्तराखण्डको बागेश्वर डिस्ट्रिक्टमा चानी कोराली सेन्टरमा कार्यरत छु सर म एक एएनएम हुँ सर पुनमजी मेरो सौभाग्य हो कि मलाई बागेश्वर आउने अवसर मिलेको थियो त्यो एक प्रकारले तीर्थ क्षेत्र रहेको छ त्यहाँ पुरातन मन्दिर आदि पनि म धेरै प्रभावित भएको थिएँ शताब्दी पहिला मानिसहरूले कसरी काम गरे होला पूनजी के तपाईँले आफ्नो क्षेत्रमा सबै मानिसहरूलाई भ्याक्सिनेसन गराइसक्नु भएको छ हजुर सर सबैजनाको भइसकेको छ तपाईँलाई कुनै प्रकारको समस्याको पनि सामना गर्नु पर्यो कि हजुर सर सर त्यहाँ जसै पानी पर्थ्यो अनि रोड ब्लक हुन्थ्यो सर नदी पार गरेर गएका छौँ हामी अनि सर घर घर गएका छौँ जस्तै एनएचसिबिसी अन्तर्गत हामी घर घर गयौँ जो मानिसहरू सेन्टरमा आउन सक्दैन थिए जस्तै बुजुर्गहरू अनि दिव्याङ्गहरू गर्भवती महिलाहरू धात्री महिला यिनीहरू सर तर त्यहाँ त पहाडमा घर पनि धेरै टाढा टाढा हुन्छ नि हजुर त एक दिनमा कति गर्न सक्नुहुन्थ्यो तपाईँ सर किलोमिटरको हिसाबमा दस किलोमिटर कहिले आठ किलोमिटर जे होस् यो जो तराईमा बस्ने मानिसहरू छन् उनीहरूले यो बुझ्न सक्दैनन् आठ दस किलोमिटर कति हुँदछ मलाई थाहा छ कि पहाडको आठ दस किलोमिटर मतलब पुरा दिन बित्दछ हजुर तर एक दिनमा किनकि की यो एकदमै ठुलो मेहनतको काम छ अनि भ्याक्सिनेसनको सम्पूर्ण सामान बोकेर जानु तपाईँको साथमा कुनै सहायक हुन्थे कि हुन्थेनन् हजुर टिम मेम्बर हामी पाँचजना रहन्थ्यौँ सर अच्छा त त्यसमा डक्टर भयो फेरि एएनएम भयो फार्मासिस्ट भयो आशा भयो अनि डाटा एन्ट्री अपरेटर अच्छा डाटा एन्ट्री त्यहाँ कनेक्टिभिटी मिल्दथ्यो या फेरि आएपछि गर्नुहुन्थ्यो सर कहीँ कहीँ पाइन्थ्यो कहीँ कहीँ बागेश्वर आएपछि गर्थ्यौँ हामी अच्छा मलाई बताइएको छ पुनमजी कि तपाईँले आउट अफ दि वे गएर मानिसहरूलाई टिका लगाउनु भयो यो के कल्पना आयो तपाईँको मनमा विचार कसरी आयो अनि कसरी गर्नुभयो तपाईँले हामीले पुरा टिमले सङ्कल्प गरेको थियो कि एकजना पनि व्यक्ति छुट्टिन दिनु हुँदैन हाम्रो देशबाट कोरोना बिमारी टाढा जानुपर्छ म अनि आशा मिलेर प्रत्येक व्यक्ति वाइज ड्यु लिस्ट बनायो फेरि त्यसको हिसाबले जो मानिसहरू सेन्टरमा आए उनीहरूलाई सेन्टरमा लगायो फेरि हामी घर घर गयौँ सर फेरि त्यसपछि छुट्टेकाहरू थिए जो सेन्टरमा आउन सक्दैनथे अच्छा मानिसहरूलाई सम्झाउनु पर्थ्यो हजुर सम्झायो हजुर मानिसहरूको उत्साह छ अझै पनि भ्याक्सिन लिने हजुर सर हजुर अब त मानिसहरूले बुझिसके फर्स्टमा एकदमै समस्या भयो हामीलाई मानिसहरूलाई सम्झाउनु पर्थ्यो कि यो जुन भ्याक्सिन छ सुरक्षित छ अनि असरदार छ हामीले पनि लगाइसक्यो त हामी ठिक छौँ तपाईँहरूको अघि छौँ अनि हाम्रा स्टाफले सबैले लगाइसकेका छन् हामी सबै ठिक छौँ कतै भ्याक्सिन लगाइसकेपछि कुनै प्रकारको शिकायत आयो बादमा होइन होइन सर यस्तो त भएन केही भएन हजुर सबै सन्तुष्ट थिए हजुर के ठिक भयो हजुर हवस् तपाईँले एकदमै ठुलो काम गर्नुभएको छ अनि म जान्दछु यो पुरा क्षेत्र कति कठिन छ अनि पैदल हिँड्नु पहाडमा एउटा पहाडमा जाऊ फेरि तल झर फेरि अर्को पहाडमा चढ्नु घर पनि टाढा टाढा यति हुँदाहुँदै पनि तपाईँले यति राम्रो काम गर्नुभयो धन्यवाद सर मेरो सौभाग्य बात भयो मेरो तपाईँ जस्ता लाखौँ हेल्थ वर्कर्सले उनीहरूको परिश्रमको कारणले नै भारतले सौ करोड भ्याक्सिन डोजको पडाउ पार गर्न सक्यो आज म केवल तपाईँलाई मात्र आभार व्यक्त गरिरहेको छुइनँ तर हरेक ती भारतवासीप्रति आभार व्यक्त गरिरहेको छु जसले सबैलाई भ्याक्सिन नि शुल्क भ्याक्सिन अभियानलाई यति उचाइमा पुर्याए कामयाबी दिए तपाईँलाई तपाईँको परिवारलाई मेरो धेरै धेरै शुभकामना मेरा प्यारा देशवासीहरू तपाईँहरूलाई थाहा छ अघिल्लो आइतबार एकतिस अक्टोबर सरदार पटेलजीको जन्म जयन्ती हो मन की बातका हरेक श्रोताको तर्फबाट अनि मेरो तर्फबाट म लोहा पुरुषलाई नमन गर्दछु साथीहरू एकतिस अक्टोबरलाई हामी राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदछौ हामी सबैको दायित्व हो कि हामी एकताको सन्देश दिने प्रकारको कुनै न कुनै गतिविधिसित अवश्य जुडौँ तपाईँले देख्नु भएको होला हालैमा गुजरात पुलिसले कच्छको लखपत किल्लादेखि स्ट्याच्यु अफ युनिटीसम्म बाइक र्याली निकालेको छ त्रिपुरा पुलिसका जवानहरू त एकता दिवस मनाउनका लागि त्रिपुरादेखि स्ट्याच्यु अफ युनिटीसम्म बाइक र्याली गरिरहेका छन् अर्थात् पूर्वदेखि निस्किएर पश्चिमसम्म देशलाई जोडिरहेका छन् जम्मू कश्मीर पुलिसका जवानहरूले पनि उडीदेखि पठानकोटसम्म यस्तै बाइक र्याली निकालेर देशको एकताको सन्देश दिइरहेका छन् म यी सबै जवानहरूलाई सेल्युट गर्दछु जम्मू कश्मीरकै कुफवाडा जिल्लाका धेरै दिदी बहिनीहरूको बारेमा पनि मलाई थाहा लागेको छ यी दिदीबहिनीहरू कश्मीरमा सेना र सरकारी कार्यालयहरूको लागि तिरङ्गा सिलाउने काम गरिरहेका छन् यो काम देशभक्तिको भावनाले भरिएको छ म यी दिदीबहिनीहरूको जोसको सराहना गर्दछु तपाईँले पनि भारतको एकताको लागि भारतको श्रेष्ठताको लागि केही न केही अवश्य गर्नुपर्छ हेर्नुहोस् तपाईँको मनलाई कति सन्तुष्टि मिल्नेछ साथीहरू सरदार साहब भन्नुहुन्थ्यो कि हामीले आफ्नो एकजुट उद्यमद्वारा नै देशलाई नयाँ महान् उचाइहरूसम्म पुर्याउन सक्छौँ यदि हामीमा एकता भएन भने हामी आफैलाई नयाँ नयाँ विपदहरूमा नया फसाइदिन्छ अर्थात् राष्ट्रिय एकता छ त उचाइ छ विकास छ हामी सरदार पटेलजीको जीवनबाट उनको विचारहरूबाट धेरै कुरा सिक्न सक्छौँ देशको सूचना अनि प्रसारण मन्त्रालयले पनि हालैमा सरदार साहबमाथि एउटा पिक्चोरियल बायोग्राफी पनि पब्लिस गरेको छ म चाहन्छु कि हाम्रा सबै युवा साथीहरूले यसलाई अवश्य पढुन् यसबाट तपाईँलाई रोचक ढङ्गमा सरदार साहबको बारेमा जान्ने अवसर मिल्नेछ मेरा प्यारा देशवासीहरू जीवन निरन्तर प्रगति चाहन्छ विकास चाहन्छ चा। उचाइहरूलाई पार गर्न चाहन्छ विज्ञान चा। चाहे अघि बढोस् प्रगतिको गति जति नै तेज होस् भवन जति नै भव्य बनोस् तर फेरि पनि जीवनले अधुरोपन अनुभव गर्दछ तर जब यसमा गीत सङ्गीत कला नाट्य नृत्य साहित्य जुड्दछ तब यसको आभा यसको जीवन तथा अनेक गुणा बढ्दछ एक प्रकारले जीवनलाई सार्थक बन्नु छ तर यो सबै हुनु पनि त्यति नै जरुरी हुँदछ यसैले नै भनिन्छ कि यी सबै विधाहरूले हाम्रो जीवनमा एउटा क्याटलिस्टको काम गर्दछ हाम्रो ऊर्जा बढाउने काम गर्दछ मानव मनको अन्तर्मनलाई विकसित गर्नमा हाम्रो अन्तर्मनको यात्राको मार्ग बनाउनमा पनि गीत सङ्गीत अनि विभिन्न कलाहरूको ठूलो भूमिका हुँदछ अनि यसको एउटा ठूलो ताकत यो हुँदछ कि यसलाई न समयले बाँध्न सक्छ न सीमाले बाँध्न सक्छ अनि न त मत मतान्तरले बाँध्न सक्छ अमृत महोत्सवमा पनि आफ्नो कला संस्कृति गीत सङ्गीतको रङ्ग अवश्य भर्नुपर्छ मलाई पनि तपाईँहरूको तर्फबाट अमृत महोत्सव अनि गीत सङ्गीत कलाको यस ताकतसित जोडिएको धेरै सुझाउहरू आइरहेको छ यो सुझाउ मेरो लागि एकदमै मूल्यवान छ मैले यसलाई संस्कृति मन्त्रालयलाई ला अध्ययनको लागि पठाएको थिएँ मलाई खुसी लागेको छ कि मन्त्रालयले यति कम समयमा यी सुझावहरूलाई बडो गम्भीरतासित लिएको छ अनि त्यसमाथि काम पनि गरेको छ यसैमध्ये एउटा सुझाव छ देशभक्तिका गीतहरूसित सम्बन्धित प्रतियोगिता आजादीको लडाइँमा अलग अलग भाषा बोलीमा देशभक्ति गीत अनि भजनहरूले पुरा देशलाई एकजुट गरेको थियो अब अमृतकालमा हाम्रा युवा देशभक्तिका यस्तै गीत लेखेर यस आयोजनमा अझ ऊर्जा भर्न सक्छन् देशभक्तिको यो गीत मातृभाषामा हुनसक्छ राष्ट्रभाषामा हुनसक्छ अनि अङ्ग्रेजीमा पनि लेख्न सकिन्छ तर यो जरुरी छ कि यी रचनाहरू नयाँ भारतका नयाँ सोच भएको होस् देशको वर्तमान सफलताबाट प्रेरणा लिएर भविष्यको लागि देशलाई सङ्कल्पित गर्ने प्रकारको होस् संस्कृति मन्त्रालयको तयारी तहसील स्तरदेखि राष्ट्रिय स्तरसम्म यससित जोडिएको प्रतियोगिता गराउनेछ साथीहरू यस्तै मन की बातको एकजना श्रोताले सुझाव दिएका छन् कि अमृत महोत्सवलाई रङ्गोली कलाले पनि जोड्न सकिन्छ हाम्रो यहाँ रङ्गोलीको माध्यमबाट त्यौहारहरूमा रङ्ग भर्ने परम्परा त शताब्दीऔि छ रङ्गोलीमा देशको विविधताको दर्शन हुँदछ अलग अलग राज्यहरूमा अलग अलग नामहरूद्वारा अलग अलग थिममा रंगोली बनाइन्छ यसैले संस्कृति मन्त्रालय यससित पनि सम्बन्धित एउटा नेसनल कम्पिटिसन गर्न लागिरहेको छ तपाईँ कल्पना गर्नुहोस् जब आजादीको आन्दोलनसित जोडिएको रङ्गोली बन्नेछ चा, मानिसहरू आफ्नोद्वारमा भित्तामा कुनै आजादीको मतवालाको चित्र बनाउनेछ आजादीको कुनै घटनालाई रङहरूद्वारा देखाउनेछ तब अमृत महोत्सवको पनि रंग अझ बढ्नेछ साथीहरू अझ एउटा विधा हाम्रो यहाँ लोरीको पनि छ हाम्रो यहाँ लोरीको माध्यमद्वारा साना नानीहरूलाई संस्कार दिइन्छ संस्कृतिसित उनीहरूको परिचय गराइन्छ लोरीको पनि आफ्नै विविधता छ त किन हामी अमृतकालमा यस कलालाई पनि पुनर्जीवित नगर्ने अनि देशभक्तिसित जोडिएका यस्ता लोरीहरू लेखौँ कविताहरू गीत केही न केही अवश्य लेखौँ जो एकदमै सजिलै हरेक घरमा आमाहरूले आफ्नो ससाना नानीहरूलाई सुनाउन सकुन् यी लोरीहरूमा आधुनिक भारतको सन्दर्भ होस् एक्काइसौँ शताब्दीको भारतको सपनाहरूको दर्शन होस् तपाईँ सबै श्रोताहरूको सुझावपछि मन्त्रालयले यससित जोडिएको प्रतियोगिता पनि गराउने निर्णय लिएको छ साथीहरू यी तिनैवटा प्रतियोगिताहरू एकतिस अक्टोबरमा सरदार साहबको जयन्तीदेखि सुरु हुन गइरहेको छ आउँदो दिनहरूमा संस्कृति मन्त्रालयले यससित सम्बन्धित सबै जानकारी दिनेछ यो जानकारी मन्त्रालयको वेबसाइटमा पनि रहनेछ अनि सोसियल मिडियामा पनि दिइनेछ म चाहन्छु कि तपाईँहरू सबै यसमा जोडिनुहोस् हाम्रा युवा साथीहरूले अवश्य यसमा आफ्नो कलाको आफ्नो प्रतिभाको प्रदर्शन गरून् यसबाट तपाईँको इलाकाको कला अनि संस्कृति पनि देशको कुना कुनासम्म पुग्नेछ तपाईँको कथाहरू पुरा देशले सुन्नेछ प्यारा देशवासीहरू यस समय हामी अमृत महोत्सवमा देशका वीर पुत्र पुत्रीलाई ती महान पुण्य आत्मालाई याद गरिरहेका छौँ आउँदो महिना पन्ध्र नोभेम्बरको दिन हाम्रो देशका यस्तै महापुरुष वीर योद्धा भगवान बिरसा मुण्डाजीको जन्म जयन्ती आउनेवाला छ भगवान् बिरसा मुण्डालाई धरती आभा पनि भनिन्छ के तपाईँहरूलाई थाहा छ यसको अर्थ के हुन्छ यसको अर्थ हो धरती पिता भगवान बिर्सा मुन्डाले जुन प्रकारले आफ्नो संस्कृति आफ्नो जङ्गल आफ्नो जमिनको रक्षाका लागि सङ्घर्ष गरे त्यो धरती आबाले नै गर्न सक्दछन् उनले हामीलाई आफ्नो संस्कृति र जराप्रति गर्व गर्न सिकाए विदेशी हुकुमतले उनलाई कति नै धम्की दिए कति नै दबाव बनाए तर उनले आदिवासी संस्कृतिलाई छोडेनन् प्रकृति अनि पर्यावरणबाट यदि हामीले प्रेम गर्न सिकेका छौँ भने त्यसका लागि धरती आभा भगवान बिर्सा मुन्डा हाम्रा लागि ठूलो प्रेरणा स्रोत हुन् उनले विदेशी शासनको हरेक नीतिको सक्दो विरोध गरे जुन पर्यावरणलाई नोक्सान पुर्याउनेवाला थियो गरिब अनि कठिनाईले घेरिएका मानिसहरूलाई मदद गर्न भगवान बिर्सा मुन्डा सधैँ अघि रहे उनले सामाजिक कुरीतिहरूको अन्त्य गर्नका लागि समाजलाई जागरूक पनि गराए उलगुलान आन्दोलनमा उनको नेतृत्वलाई भलै कसले पो बिर्सन सक्छ र यस आन्दोलनले अङ्ग्रेजहरूलाई थर्काइदिएका थिए जसपछि अङ्ग्रेजले भगवान बिर्सा मुन्डामाथि धेरै ठुलो इनाम राखेको थियो ब्रिटिस हुकुमतले उनलाई जेल हाल्यो उनलाई यति बिग्न प्रताडित गर्यो भने पच्चिस वर्षभन्दा कम उमेरमै उनले हामीलाई छोडेर गए उनले हामीलाई छोडेर त गए तर केवल शरीरले जनमानसमा त भगवान बिर्सा मुन्डा सधैँ नै रचे बसेका छन् मानिसहरूका लागि उनको जीवन एउटा प्रेरणा शक्ति बनेको छ आज पनि उनको साहस र वीरताले भरिएका लोकगीत अनि कथाहरू भारतको मध्य इलाकामा धेरै लोकप्रिय छ म धरती आबा बिर्सा मुन्डालाई नमन गर्दछु र युवाहरूलाई उनका बारेमा पढ्न आग्रह गर्न चाहन्छु भारतको स्वतन्त्रता सङ्ग्राममा हाम्रा आदिवासी समूहको विशिष्ट योगदानबारे तपाईँहरूले जति जान्नुहुन्छ त्यति नै गौरव अनुभूति हुनेछ मेरा प्यारा देशवासीहरू आज चौबिस अक्टोबरको दिन युएन डे अर्थात् संयुक्त राष्ट्र दिवस मनाइन्छ यो त्यो दिन हो जब संयुक्त राष्ट्र गठन भएको थियो संयुक्त राष्ट्रको स्थापनाको समयदेखि नै भारत यससँग जोडिएको छ के तपाईँहरूलाई थाहा छ भारतले भन्दा अघि उन्नाइस सय पैँतालिसमै संयुक्त राष्ट्रको चार्टरमा हस्ताक्षर गरेको थियो संयुक्त राष्ट्रसित जोडिएको एउटा अनौठो पक्ष के छ भने संयुक्त राष्ट्रको प्रभाव अनि यसको शक्ति बढाउनमा भारतका नारी शक्तिले ठूलो भूमिका खेलेका छन् उन्नाइस सय सैतालिस अडतालिसमा जब युएन ह्युमन राइट्सको युनिभर्सल डिक्लोरेसन तयार भइरहेको थियो तब त्यस डिक्लोरेसनमा अल म्यान आर क्रिएटेड इक्वल लेखिँदै थियो तर भारतको एकजना डेलिगेटले यसमाथि आपत्ति जनाइन् र त्यसपछि युनिभर्सल डिक्लेरेसनमा लेखियो अल ह्युमन बिइङ्स आर क्रिएटेड इक्वल यो कुरा जेन्डर इक्वालिटीको भारतको युगौँ पुराना परम्परा अनुरूप थियो के तपाईँहरूलाई थाहा छ श्रीमती हंसा मेहता उक्त डेलिगेट थिइन् जसको कारण यो सम्भव हुन सक्यो त्यसै समय एक अन्य डेलिगेट श्रीमती लक्ष्मी मेननले जेन्डर इक्वेलिटीको मुद्दामा जोरदार तरिकाले आफ्नो पक्ष राखेकी थिइन् यति मात्र होइन उन्नाइस सय त्रिपन्नमा श्रीमती विजयालक्ष्मी पण्डित युएन जेनरल एसेम्ब्लीको पहिलो महिला प्रेसिडेन्ट पनि बनेकी थिइन् साथीहरू हामी त्यस भूमिका मानिसहरू हौ जसले यो विश्वास गर्दछन् जसले यो प्रार्थना गर्दछन् ओम ध्यौ ओमध्यान्तिरन्तरक्षम शान्ति पृथ्वी शान्ति राप शान्ति रोषधय शान्ति वनस्पतय शान्ति बिरसेव देवा शान्ति ब्रह्मा शान्ति सर्व शान्ति शान्ति रेव शान्ति सामा शान्ति रिधि ओम शान्ति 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 भारतले सधैँ नै विश्व शान्तिको निम्ति काम गरेको छ भारत उन्नाइस सय पचासको दशकदेखि लगातार संयुक्त राष्ट्र शान्ति मिसनको भाग रहेको कुरामा हामीलाई गर्व छ गरिबी हटाउन क्लाइमेट चेन्ज र श्रमिकहरूसित सम्बन्धित मुद्दाको समाधानमा पनि भारतले अग्रणी भूमिका खेलिरहेको छ यसका अतिरिक्त योग अनि आयुषलाई लोकप्रिय बनाउनका लागि भारतले डब्लुएच अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग मिलेर काम गरिरहेको छ मार्च दुई हजार एक्काइसमा डब्लुएचले भारतको पारम्परिक चिकित्साका लागि एउटा ग्लोबल सेन्टर स्थापित गर्ने घोषणा गरेको थियो साथीहरू संयुक्त राष्ट्रका बारेमा कुरा गर्दा आज मलाई अटलजीको शब्द पनि याद आइरहेको छ उन्नाइस सय सतहत्तरमा उनले संयुक्त राष्ट्रलाई हिन्दीमा सम्बोधित गरी इतिहास रचेका थिए आज म मन की बातका श्रोताहरूलाई अटलजीको त्यस सम्बोधनको एउटा अंश सुनाउन चाहन्छु सुन्नुहोस् अटलजीको ओजस्वी आवाज मैले यहाँ राष्ट्रहरूको सत्ता र महत्त्ताबारे सोचिरहेको छैन आम जनमानसको प्रतिष्ठा र प्रगतिले मेरो निम्ति धेरै महत्त्व राख्दछ अन्तत हाम्रो सफलता अनि असफलता केवल एउटै मापदण्डद्वारा नाप्नु पर्नेछ कि हामी सम्पूर्ण मानव समाज वस्तु हरेक नर नारी अनि बालकका लागि न्याय अनि गरिमाको आश्वस्त दिनमा प्रयत्नशील छौँ साथीहरू अटलजीको यो कुराले हामीलाई आज पनि दिशा देखाउँदछ यस धरतीलाई असल अनि सुरक्षित प्लानेट बनाउनमा भारतको योगदान विश्वभरिका लागि धेरै ठूलो प्रेरणा हो मेरा प्यारा देशवासीहरू केही दिन अघि एक्काइस अक्टोबरको दिन हामीले पुलिस स्मृति दिवस मनायौं पुलिसका जुन साथीहरूले देश सेवामा आफ्नो प्राण बलिदान दिए त्यस दिन हामी उनीहरूलाई विशेष रूपमा स्मरण गर्दछौ म आज हाम्रा ती पुलिसकर्मीका साथै उनीहरूका परिवारलाई पनि याद गर्न चाहन्छु परिवारको सहयोग अनि त्याग बिना पुलिस जस्तो कठिन सेवा धेरै गाह्रो हुँदछ पुलिस सेवासँग जोडिएको एउटा अर्को कुरा पनि छ जुन म मन की बातका श्रोताहरूलाई बताउन चाहन्छु पहिले सेना अनि पुलिस जस्तो सेवा केवल पुरुषहरूको निम्ति हो भन्ने धारणा बनेको थियो तर आज यस्तो छैन ब्युरो अफ पुलिस रिसर्च एन्ड डेभलपमेन्टको आँकडाले बितेका केही वर्षमा महिला पुलिसकर्मीको सङ्ख्या डबल भएको छ दुई गुणा भएको बताउँदछ दुई हजार चौधमा जहाँ उनीहरूको सङ्ख्या एक लाख पाँच हजारको करिब थियो भने दुई हजार बिससम्म यसमा दुई भन्दा पनि धेरै बढोत्तरी हुँदै अब दुई लाख पन्ध्र हजार पुगेको छ कहाँसम्म भने सेन्ट्रल आर्म पुलिस फोर्सेसमा पनि बितेको सात सालमा महिलाहरूको सङ्ख्या लगभग दुई गुणा भएका छन् र मैले केवल सङ्ख्याको कुरा गरिरहेको छैन आज देशका छोरीहरूले कठिन भन्दा कठिन ड्युटी पनि पुरा ताकत अनि साहसका साथ गरिरहेका छन् उदाहरणका लागि कैयौं छोरीहरूले सबैभन्दा कठिन मानिने ट्रेनिङ्स मध्ये एक स्पेसलाइज जंगल वारफेयर कमान्डोजको ट्रेनिङ लिइरहेका छन् यो हाम्रो कोब्रा बटालियनको भाग बन्नेछन् साथीहरू आज हामी एयरपोर्ट्स जाँदा मेट्रो स्टेशन जाँदा वा सरकारी कार्यालयहरूमा जाँदा सिआइएसएफका साहसी महिलाहरू हरेक हर संवेदनशील ठाउँमा सुरक्षामा खडा रहेको देख्छौं यसको सबैभन्दा सकारात्मक असर हाम्रो पुलिस बलका साथै समाजको मनोबलमा पनि पर्दछ महिला सुरक्षाकर्मीको उपस्थितिले मानिसहरूमा विशेष गरी महिलाहरूमा सहज एउटा विश्वास उत्पन्न हुँदछ उनीहरूले स्वाभाविक रूपमा स्वयंलाई जोडिएको महसुस गर्दछन् महिलाहरूको संवेदनशीलताको कारणले पनि मानिसहरूले उनीहरूमाथि बढी भरोसा गर्दछन् हाम्रा यी महिला पुलिस देशका लाखौँ छोरीहरूका लागि रोल मोडल बनिरहेका छन् म महिला पुलिस कर्मीहरूलाई के अनुरोध गर्न चाहन्छु भने उनीहरूले स्कुल खोलिएपछि आफ्नो क्षेत्रका स्कुलहरूमा भिजिट गरून् त्यहाँ छोरीहरूसँग कुरा गरून् मलाई विश्वास छ यस कुराकानीबाट हाम्रा नयाँ पिँढीले एउटा नयाँ दिशा पाउनेछन् यति मात्र होइन यसले पुलिसमाथि जनताको विश्वास पनि बढ्नेछ म आशा गर्दछु पछि गएर अरू धेरै सङ्ख्यामा महिलाहरू पुलिस सेवामा सामेल हुनेछन् हाम्रो देशको न्यू एज पोलिसिङलाई लिड गर्नेछन् मेरा प्यारा देशवासीहरू बितेका केही वर्षमा हाम्रो देशमा आधुनिक टेक्नोलोजीको प्रयोग जुन गतिका साथ बढिरहेको छ त्यसमाथि मलाई प्राय मन की बातका श्रोताहरूले लेखिरहने ले गर्दछन् आज म यस्तै एउटा विषयको चर्चा तपाईँहरूसँग गर्न चाहन्छु जुन हाम्रो देश विशेष गरी हाम्रा युवाहरू अनि ससाना बच्चाहरूसम्मको कल्पनामा छाएका छन् यो विषय हो ड्रोनको ड्रोन टेक्नोलोजीको केही वर्ष अघिसम्म जब ड्रोनको नाम आउँथ्यो तब मानिसहरूको मनमा पहिलो भाव के आउँथ्यो सेनाको हतियारको युद्धको तर आज हाम्रो यहाँ कुनै बिहेबारी वा फङ्सन हुँदा हामी ड्रोनबाट फोटो अनि भिडियो बनाउँदै दे गरेको देख्छौँ ड्रोनको परिधि त्यसको ताकत यति मात्र होइन भारत विश्वका ती प्रथम देशहरूमध्ये हो जसले ड्रोनको सहायताद्वारा गाउँमा जमिनको डिजिटल रेकर्ड तयार गरिरहेको छ भारतले ड्रोनको प्रयोग ट्रान्सपोर्टेसनका लागि गर्नमाथि व्यापक तरिकाले काम गरिरहेको छ चाहे गाउँमा खेतबारी होस् वा घरमा सामानको डेलिभरी होस् आपतकालमा सहायता पुर्याउन होस् वा कानुनी व्यवस्थाको निगरानी गर्न धेरै समय लाग्ने छैन जब ड्रोन हाम्रा यी आवश्यकताका लागि तैनात हुनेछन् यसमा अधिकांशको त सुरुवात पनि भइसकेको छ जस्तै केही दिनअघि गुजरातको भावनगरमा ड्रोनको माध्यमद्वारा खेतमा नेनो युरिया छर्कने काम गरियो कोभिड भ्याक्सिन अभियानमा पनि ड्रोन्सले आफ्नो भूमिका खेलिरहेको छ यसको एउटा तस्विर हामीले मणिपुरमा देख्यौँ जहाँ एउटा द्वीपमा ड्रोनद्वारा भ्याक्सिन पुर्याइएको थियो तेलङ्गानामा पनि ड्रोनद्वारा भ्याक्सिन डेलिभरीको लागि ट्रायल सुरु गरिसकिएको छ यति मात्र होइन अब इन्फ्रास्ट्रक्चरका कैयौँ विशाल प्रोजेक्ट्सको निगरानीका लागि पनि ड्रोनको प्रयोग गरिँदैछ मैले एकजना यस्तै यङ स्टुडेन्ट बारे पनि पढेको छु जसले आफ्नो ड्रोनको सहायताद्वारा मछुवाको जीवन बचाउने काम गरेका छन् साथीहरू पहिले यस सेक्टरमा कति धेरै नियम कानुन र प्रतिबन्ध लगाइएको थियो भने ड्रोनको असली क्षमताको प्रयोग पनि सम्भव थिएन जुन टेक्नोलोजीलाई अवसरको रूपमा हेर्नु पर्ने थियो त्यसलाई सङ्कटको रूपमा हेरिन्थ्यो यदि तपाईँ कुनै पनि कामको लागि ड्रोन उडाउन चाहनुहुन्छ भने लाइसेन्स र पर्मिसनको अनेकौँ झन्झट हुने गर्थ्यो र ड्रोनको नाम मात्रबाट पनि टाढा रहने गर्थे हामीले तय गरेका छौँ यस माइन्ड सेटलाई बद्लिनु पर्नेछ र नयाँ ट्रेन्डलाई अपनाउनु पर्नेछ येस यसैले यस वर्ष पच्चिस अगस्तको दिन देशले एउटा नयाँ ड्रोन नीति लिएर आयो यो नीति ड्रोनसित जोडिएको वर्तमान र भविष्यका सम्भावनाहरूको हिसाबले बनाइएको छ यसमा अब न त धेरै फर्मसको चक्कर लगाउनु पर्नेछ न त पहिले जति फी नै दिनुपर्नेछ ड्रोन पोलिसी आएपछि कैयौँ ड्रोन स्टार्टअपमा विदेशी साथै देशी निवेशकहरूले निवेश गरेको जानकारी दिन पाउँदा मलाई धेरै खुसी लागिरहेको छ कैयौं कम्पनीले म्यानुफ्याक्चरिङ युनिट्स पनि लगाइरहेका छन् आर्मी नेभी र फोर्सले भारतीय ड्रोन कम्पनीहरूलाई पाँच सय करोड़ रुपियाँभन्दा धेरैको अर्डर पनि दिएका छन् र यो त अहिले सुरुवात मात्र हो हामी यहीँ रोकिनु भएन हामीले ड्रोन टेक्नोलोजीमा अग्रणी देश बन्नुपर्नेछ यसका लागि सरकारले हर सम्भव कदम उठाइरहेको छ म देशका युवाहरूलाई पनि भन्न चाहन्छु ड्रोन पोलिसीपछि बनेका अवसरहरूको लाभ उठाउने बारे अवश्य सोच्नुहोस् अघि आउनु मेरा प्यारा देशवासीहरू युपी को मेरठबाट मन की बातकी श्रोता श्रीमती प्रभा शुक्लाले मलाई स्वच्छतासित जोडिएको एउटा पत्र पठाएकी छन् उनले लेखेकी छन् भारतमा चाडपर्वमा हामी सबै स्वच्छतालाई सेलिब्रेट गर्दछौँ त्यस्तै नै यदि हामीले स्वच्छतालाई हरेक दिनको बानी बनाए सम्पूर्ण देश नै स्वच्छ हुनेछ मलाई प्रभाजीको कुरा धेरै मन पर्यो साँच्चै नै जहाँ सफाई हुन्छ त्यहाँ स्वास्थ्य जहाँ स्वास्थ्य त्यहाँ सामर्थ्य र जहाँ सामर्थ्य त्यहाँ समृद्धि हुन्छ यसैले त देशले स्वच्छ भारतमाथि यति धेरै जोड दिइरहेको छ साथीहरू मलाई राँची नजिकको एउटा गाउँ सप्पुरम नयाँ सराय त्यस ठाउँका बारेमा जान्न पाउँदा धेरै राम्रो लाग्यो यस गाउँमा एउटा पोखरी थियो तर मानिसहरूले यस पोखरी भएको ठाउँमा खुल्लामा दिसा पिसाबको निम्ति प्रयोग गर्न थालेका थिए स्वच्छ भारत अभियान अन्तर्गत जब सबैको घरमा शौचालय बनियो तब गाउँका मानिसहरूले सोचे गाउँलाई स्वच्छ साथै सुन्दर किन नबनाउने भनी अनि फेरि सबै मिलेर पोखरी भएको ठाउँमा पार्क बनाए आज त्यो ठाउँ मानिसहरूका बच्चा लागि बच्चाहरूका लागि एउटा सार्वजनिक स्थान बनेको छ यसबाट सम्पूर्ण गाउँको जीवनमा ठूलो परिवर्तन आएको छ म तपाईँहरूलाई छत्तिसगढको देवर गाउँका महिलाहरूबारे पनि बताउन चाहन्छु यहाँका महिलाहरूले एउटा स्वयं सहायता समूह चलाउँछन् र मिलेर गाउँको चौक चौबाटो सडक अनि मन्दिरको सफाई गर्दछन् साथीहरू युपीको गाजियाबादका रामवीर तवरजीलाई मानिसहरूले पौन्ड म्यानको नामले चिन्दछन् रामवीरजीले मेकानिकल इन्जिनियरिङको पढाइ गरेपछि नोकरी गरिरहेका थिए तर उनको मनमा स्वच्छताको एउटा अलख जाग्यो र आफ्नो नोकरी छोडेर पोखरीहरूको सफाईमा जुटे रामवीरजीले अहिलेसम्म धेरै नै पोखरीको सफाई गरी पुनर्जीवित गरिसकेका छन् साथीहरू स्वच्छताको प्रयास तब मात्र पूर्ण रूपले सफल हुन्छ जब हरेक नागरिकले स्वच्छतालाई आफ्नो जिम्मेवारी सम्झिन्छन् अब हामी दिपावलीमा आफ्नो घरको सरसफाइमा जुट्न गइरहेका छौं तर त्यसबेला हामीले हाम्रो घरका साथै हाम्रो छर छिमेक पनि सफा रहोस् भन्ने कुरामाथि ध्यान राख्नुपर्नेछ आफ्नो घर त सफा गरौँला घरको फोहोर हामी घर बाहिर सडकहरूमा पुर्याउने जस्तो काम भने गर्नु भएन हो र जब म स्वच्छताको कुरा गर्दछु तब कृपया गरी सिङ्गल युज प्लास्टिकबाट मुक्तिको कुरा हामीले कहिले पनि बिर्सनु भएन त हामी सङ्कल्प गरौँ स्वच्छ भारत अभियानको उत्साहलाई कम्ती हुन दिने छैनौं हामी सबै मिलेर आफ्नो देशलाई पूर्ण रूपले स्वच्छ बनाउनेछौँ र रा स्वच्छ राख्नेछौँ मेरा प्यारा देशवासीहरू अक्टोबरको पुरा महिना नै चाडबाडको रङ्गमा रङ्गिएको थियो र केही दिनपछि तिहार आइरहेको छ तिहार त्यसपछि फेरि गोवर्धन पूजा फेरि भाइटिका यी तिनै चाड त हुने नै छन् यसैबीच छठ पूजा पनि हुनेछ नोभेम्बरमै गुरुनानक देवजीको जयन्ती पनि छ यति धेरै चाडपर्व एकसाथ हुँदा त्यसको तयारी पनि धेरै अघिदेखि सुरु हुँदछ तपाईँहरू सबैले अहिलेदेखि नै किनमेलको प्लान बनाउन थाल्नुभयो होला तर तपाईँहरूलाई याद छ होइन किनमेल अर्थात् भोकल फर लोकल तपाईँहरूले लोकल किनमेल गर्नुभए तपाईँको तिहार पनि उज्यालो हुनेछ र कुनै गरिब भाइ बहिनी कुनै कारिगर कुनै बुनकरको घर पनि उज्यालो हुनेछ मलाई पुरा भरोसा छ जुन अभियान हामी सबै मिलेर सुरु गरेका छौँ यस पटकको चाडबारमा अझ बलियो बनेछ तपाईँहरूले आफ्नो ठाउँको जुन लोकल प्रोडक्ट्स किन्नुहुन्छ त्यसबारे सोसियल मिडियामा सेयर पनि गर्नुहोला आफ्नो साथमा रहेका सबैलाई पनि बताउनुहोला आगामी महिना फेरि भेट्नेछौँ र अरू धेरै विषयमा कुरा गर्नेछौँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद नमस्कार